कोरोना संक्रमण काल में देश का विभिन्न स्थानहरूबाट घर फर्किआएका मानिसहरूलाई प्रोत्साहन दिदै सरकारी नियम अनुरूप होम क्वारेन्टाइन में व्यवस्थित रूप में राख्न कालेबुङ जिल्ला अन्तर्गत टारी गांव में होम क्वारेन्टाइन निगरानी कमिटी गठन गरिएको थियो। उक्त समितिले लोअर बोंग बस्ती टारी गांव में भर्खरै आएका मानिसहरूको रोग प्रतिरोधक क्षमता बढाउन हेतु पौष्टिक आहार अन्न आदि वितरण गरेको छ। उक्त समितिको पद अधिकारीको टोलीले प्रत्येक घर घरमा गएर तिनीहरूको सुविधा असुविधा बारे आज जानकारी लिने काम गरेको छ। हाम्रो तारी गाउँ होम क्वारेन्टाइन निगरानी समितिले हाम्रो जति पनि भाइ बहिनीहरू बाहिर बसेर कोही कार्यरत थिए कोही विद्यार्थी थिए यी नानीहरू घर फर्केर आउँदाखेरि यहाँ समस्या पर्छ होला भन्ने उद्देश्य लिएर जुन होम क्वारेन्टाइन निगरानी समिति गठन गरिएको थियो र यसमा हामी चारवटा सङ्घ संस्था सम्मिलित छौँ र यसै अनुरूप जति पनि नानीहरूलाई हामीले एउटा रजिस्ट्रेसन गरेर होम क्वारेन्टाइनमा राखेका थियौँ र ती नानीहरूको आजको दिनमा तिनजनाको चाहिँ 21 दिन पूर्ण भएकोले गर्दा आज कमिटीकै तर्फबाट नानीहरू सुस्वास्थ्य छन्, कुनै किसिमको सिम्टमहरू नानीहरूमा देख्न पाइएको छैन, यो हाम्रो अभाग्य हामी सम्झन्छौँ र यी नानीहरूलाई आज होम क्वारेन्टाइनबाट अलग गरिने प्रक्रियामा हामी छौँ र आज तिनजनालाई गरियो र यी नानीहरूले जुन मेडिकल विभागको जुन नियमहरू थियो त्यसलाई हामीले कमिटीले फलो गरेर जुन होम क्वारेन्टाइनको नियमलाई पालन गराएका थियौँ यी नानीहरूले अनि परिवारले सहस्र स्वीकार गरेर उक्त नियमलाई पालन गरेर 21 दिन बसिदिएकोमा यस परिवार लगायत हाम्रा नानीहरू जो होम क्वारेन्टाइनमा थिए यी सबैलाई पनि कमिटीको पक्षबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ अनि कमिटीबाट जतिजना पनि आजको पानी झरी पनि नभनी खटिरहनु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू। बमस्ते हाम्रो कम्युनिटीलाई धेरै धेरै धन्यवाद। आज हाम्रो 21 डेज भयो अन्त हामी 21 डेज भएर आज हामी निस्किन पायो राम्रोसँगले है अनि थ्याङ्क यू सो मच बमबस्ती टारी गाउँको जुन चाहिँ 5 कम्युनिटी छ जसले कम्युनिटी फर्म गर्नुभयो उहाँहरू सबैलाई थ्याङ्क यू अनि बमबस्ती डल्लै गाउँलाई नै थ्याङ्क यू भन्छु है। सबैजनाले सपोर्ट गर्नुभयो अनि सबैको सपोर्टले गर्दा आज सायद हाम्रो टेस्ट पनि गर्न पठाएको छ त्यसको नेगेटिभ आउँछ होला है अनि सबैजनालाई थ्याङ्क यू सो मच।